सर्वप्रथम मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी, समय 12 मिनट। सम्माननीय सभामुख महोदय, आज हामी मानवीय विकासको क्रममा अल्फा जेनेरेसनबाट बिटा जेनेरेसनमा प्रवेश गर्दैछौँ। मानवले वैज्ञानिक बनेर अहिलेको र विज्ञान र प्रविधिको परिपूर्ण उपयोग गर्दैछ जनताको सुख शान्ति र समृद्धिको निम्ति। तर हामी अहिले पनि अरूको विकास र समृद्धिलाई हामीले आफ्नो मोबाइल सेलबाट, टेलिभिजनबाट वा सञ्चार माध्यमबाट सुन्दैछौँ। अहिले पनि हामी युवाहरूको पलायन, विदेशमा बेचिएका युवा युवतीको कुराहरू, उनीहरूले पाएको यातनाका कुराहरू सुनिरहेका छौँ। के विकासको कुरा गर्दा भौतिक र मानसिक विकास दुवैलाई अधिकतम प्राथमिकता साथ राख्नु पर्दैन? सभामुख महोदय, खर ढुङ्गा र माटोले मात्रै बनेर हुन्छ? सुरक्षित हुनु पर्दैन? कालो पत्र मात्रै गरेर सडक हुन्छ? साइनबोर्ड राखेर भवनमा त्यो हस्पिटल बन्न सक्छ? धारोको टुटी राखेर त्यो धारोमा पानी आउन सक्छ? सभामुख महोदय, ठुला बिल्डिङ देखाएर विश्वविद्यालय बन्न सक्छ? सभामुख महोदय, अगाडि डाक्टर लेखेर विज्ञ बन्न सकिन्छ? र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए आज हाम्रो देशमा यस्ता गुनासा हुने थिएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो, साना साना कुरा गरेर, काम गरेर जनताले धेरै ठुलो सुविधा प्राप्त गर्न सक्छन्। यो सदनमा मैले देशको आर्थिक लगानी नगरिकन जनताले प्राप्त गर्ने ठुला सुविधाहरू प्राप्त गर्ने कुरा पटकै पटक राखेको छु। तर यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ, के सडक बनाउँदा के को अभाव भयो? हाम्रा योजनाहरू फेल भयो कि? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि? भवन निर्माण गर्दा गलत गऱ्यौँ कि? ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि? हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ? यी 4-5 वटा कुरा हामी किन छलफल गरेनौँ? अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ? 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दिउँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने? यसको आधारमा मुलुकको विकास कसरी गर्ने? हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटेलमा आउँछ र उनले होटेलवालालाई सोध्छन् कि मलाई एउटा कोठा चाहियो। होटेलवालाले भन्छ कोठाको मूल्य 6,000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3,000 मूल्य तिर राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर
होटेलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3,000 दिन्छ। त्यो 3,000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3,000 दिन्छ। त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3,000 लिएर तपाईँले होटेलमा उधारो खाएको हुन्छ, होटेलमा जान्छ र कोठावाला भैमा झर्छ र भन्छ कि कोठा मन परेन मेरो 3,000 देऊ, त्यही 3,000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि। अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख हुँदै 1 महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ, डेढ गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ, त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ। त्यस कारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यस कारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको तिर्न 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएकाका कुरा नसुन्ने, अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने, हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरएको तपाईँलाई 4 प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ, र अहिले फेरि एनसिएलको त्यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यसको यस्तो बदमासी भइरहेको छ? सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो, के नाटक हुँदैछ? त्यस कारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन? कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति, केही सीमित व्यक्तिहरूलाई ब्रह्मलुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा भीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त, चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18 केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्याउँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्, त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो घरिमा म सदन मार्फत सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु, कसैलाई मतलब छैन, गरिब मरुस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यस कारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन, 5,000 पर्नेलाई 50,000 1,00,000 बनिदिन्छ, जबरजस्ती राखिदिन्छ,
त्यसकारण इम्प्लान्टको मूल्य फिक्स होस् सभामुख हुँदै यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ, यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु सभामुख हुँदै। आज यहाँ एक दिन अगाडि एउटा माननीयजीले कुरा उठाउनु, बिरहसिटलमा या मारे मेसिनको बारेमा कुरा उठाउनु, यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ, तर लडाइँ यही इन्सेलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, ल्यान्डसिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू, यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ, निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि, के हो यो, काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरहे भनेर सुनिन्छ, मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पऱ्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पऱ्यो नि, यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु सभामुख महोदय। यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरे अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्, यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि एक्काइसौँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन, एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नपर्छ भन्ने के छ, यसको बारेमा पनि छलफल हुनुपर्छ, हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख हुँदै। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पऱ्यो, कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ, यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन, यो मुलुक बनाउने बाटोतिर लाग्नु पऱ्यो, होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु, म त अडियो युगमा हुर्केको हुँ, मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ, तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ, सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ, यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु सभामुख महोदय। यो तिजको पर्व छ, चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तिजमा छम छम त नाचेको देखेको छु, त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ, आइनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ, छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्, लुङ्गीले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ, तर उनले भन्छन् ए आमा मलाई मेरो श्रीमानले माया गरेको छ, लोग्नीले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन् आमा मेरो मैले इज्जत राखेर बसेको छु, जोइले सौता ल्याएको छैन, ए आमा मलाई तिम्रो आँगन टेक्ने मन छ, नेपाली समाज नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ, म त नेता मैले जो विद्युतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन, आज जनताले भनिरहेका छन् म विष्णु महाजीको अधिकारमाथि हनन गर्न खोजेको होइन, मैले देख्छु विष्णु महाजीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ, कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्, यही कुरा मैले राख्न चाहेँ सभामुख महोदय। यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ,
सङ्कट मुलुकमाथि पनि पर्छ त्यसकारणले सरकार होइन अब काम गरेर देखाउनुपर्छ म व्यवस्थाका निम्ति लडेको हुँ साढे पाँच वर्षमा जेल बसेको छु पिटाइ खाएको छु तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिनुपर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ धन्यवाद जय नेपाल